डाक्टर साहब नमस्कार छ। नमस्कार। के नाम पर्यो अरे हजुरको? मेरो कमल भान्सकोटा हो। अनि डक्टरेट केमा गर्नुभएको हजुर? मैले पिएचडी अर्थशास्त्रमा गरे हो 1984 मा। अनि कहाँ? क्यानाडाबाट गरेँ। हजुर त्यसपछि म क्यानाडाबाट अमेरिका सरेर अमेरिकामा पढाउँथेँ। हजुर कुन युनिभर्सिटीमा, कुन कलेजमा? म युनिभर्सिटी अफ मिजुरी र आयोवा स्टेट युनिभर्सिटीमा हजुर पढाउँथेँ र मलाई चाहिँ नि उता बस्ने चाहिँ नि त्यो उद्देश्यले म गएको पनि होइन, मेरो फर्किने नै उद्देश्यले गएको थिएँ। हजुर पढाइको काम र त्यहाँ सिक्ने काम सकेपछि म 10 वर्ष जति बसेपछि नेपालै फर्केँ। यहाँ पिताजी आमासँग बसियो। नेपालको दुर्गम ठाउँमा गएर धेरै त्यो बेलामा सडकहरूको सुविधा थिएन, जताततै हिँडेरै जानु पर्थ्यो। कहाँ कहाँ जानु हो दुर्गममा? जुम्ला? दुर्गम त अब म कता कता गएँ। अब म सङ्घसभाको दुर्गम ठाउँहरूमा गएँ, दोलखाको, रसुवाको, धादिङको, गोर्खाको, त्यसपछि चाहिँ नि गएर अलिकति डोल्पातिर सबैतिर हिँडेर गइन्थ्यो काम गर्न। के काममा हो? इकोनोमिक्सकै हो थियो? अब सर्वे गऱ्यो, त्यहाँको चाहिँ नि जनजीवनको बारे जानकारी लियो, मान्छेसँग भेटघाट गऱ्यो, प्रोजेक्ट बनायो। जस्तै एउटा उदाहरणको लागि मकालु बरुण राष्ट्रिय निकुञ्ज बनाइयो। कर्ण साक्यहरूसित पनि काम गर्नुभयो? कर्ण साक्यहरूसँग चाहिँ नि भेटघाट हुन्थ्यो, पर्यटन सम्बन्धी चाहिँ नि उहाँहरूसँग कुराकानी हुन्थ्यो। डाइरेक्टली चाहिँ नि मैले त्यसरी उहाँसँग त कहिले काम गरेँ त राम्रो चिन्जान्थ्यो। अनि त्यसपछि म यहाँ काठमाडौँ युनिभर्सिटीमा पनि अर्थशास्त्र पढाउँथेँ। अब यो कोभिड पछि चाहिँ नि त्यो पढाउन छोडिदिएँ। अहिले काम पनि धेरै गरिँदैन। अहिले चाहिँ नि म धेरै जस्तो टाइम आध्यात्मिक बाटोमै लागेको छु। म चाहिँ नि परमहंस योगानन्दको चाहिँ नि एउटा चेला हुँ। ए कहिलेदेखि अब परमहंस योगानन्दको यो क्रियायोगको सम्पर्कमा कसरी आउनु हो हजुर? अब मेरो माइलो दाईको नाम चाहिँ नि डाक्टर अशोक भान्सकोटा हो। ए बिएनबीको डाक्टर? उहाँ बिएनबीको डाक्टर। हजुर। अनि ऊ पनि यस्तै खोजीमा चाहिँ नि ऊ गर्दाखेरि, ऊ अमेरिकामा हुँदाखेरि चाहिँ नि उसको एउटा साथीसँग चाहिँ नि किताबको साटासाटा गर्दाखेरि उसले आफ्नो किताब साथीलाई दिएर साथीको चाहिँ नि किताब लिँदाखेरि चाहिँ नि हाम्रो गुरुजीको चाहिँ नि अटोबायोग्राफी अफ योगी। ए अटोबायोग्राफी योगानन्दको? त्यो किताब त अब विश्वचर्चित किताब हो। अहिले 58वटा भाषामा चाहिँ नि उल्टा भइसकेको छ। र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि जानकारी चाहिँ नि त्यो किताब नेपालीमा नि उल्टा भइसकेको छ, हामीबाटै भएको हो यो चाहिँ नि। हामी त्यसपछि अहिले चाहिँ नि हालसालै इबुक पनि निस्केको छ नेपालीमा। त्यसपछि चाहिँ नि गएको 1 महिना पनि भएको छैन नेपालीमा अडियो बुक पनि छ। त्यो पनि नेपालीहरूलाई चाहिँ नि हाम्रो गुरुजीको एउटा जुन क्रिया योग साधनाको बारे जानकारी र उहाँ कस्तो हुनुहुन्थ्यो भनेर चिन्नको लागि चाहिँ नि यो किताब भयो, इबुक भयो र अडियो, यसबाट चाहिँ नि धेरैजनालाई चाहिँ नेपालीमै उपलब्ध छ। अनि त्यो किताब पढिसकेपछि चाहिँ नि अब हामी चाहिँ नि परमहंस योगानन्द ध्यान समाज नेपाल भनेर हामी स्वतन्त्र होइनौँ। हामी चाहिँ नि गुरुजीले 1917 मा राँचीमा चाहिँ नि स्थापना गर्नुभयो आश्रम छ, योगदा मठ, योगदा सत्सङ्ग सोसाइटी अफ इन्डिया भन्ने नाम हो, त्यसको मठहरू छ। अनि उहाँले सबै चिज त्यहाँ राख्नु भएको छ। उहाँलाई अमेरिका पनि पठाइयो उहाँको गुरुहरूले। अनि उहाँले चाहिँ आफ्नो धेरै जस्तो काम अमेरिकाबाटै गर्नुभयो। तर इन्डिया चाहिँ नि 1935-36 मा आउनुभयो र सबै चिज हामी यहाँ जे गर्छौँ हामी चाहिँ नि त्यहाँकै आबद्धबाट गर्छौँ। गाइडलाइन सबै हामीलाई के ध्यानको विधिहरू सबै आश्रमबाटै आउँछ हामीलाई। राँची आश्रमबाट कि क्यालिफोर्नियाको? राँची आश्रम र क्यालिफोर्नियाको आश्रमको उयो एउटा हिन्दीमा हुन्छ बढी। त हजुरको दाईले त्यो सङ्गतमा आउनु हो अनि के भयो त दाईको त्यसरी? त्यो किताब पढिसकेपछि त्यो किताबको पछिल्तिर चाहिँ नि गुरुजीको यस्तो यस्तो पाठ छ, अहिलेको यो आध्यात्मिक जुन जीवनशैली छ यसको लागि चाहिँ नि एउटा भगवान प्राप्त गर्नको लागि एउटा सरल र वैज्ञानिक बाटो छ भन्ने त्यो किताबमा त्यसरी जानकारी पाएपछि उसले खोजी गर्यो। खोजी गर्दाखेरि राँचीसँग लेखपढ गर्यो। ए राँची? त्यहीँ क्यालिफोर्नियामा उहाँको सम्पर्क भएन? यिनै
किताब त अमेरिकामा फेला पर्यो तर चाहिँ नि फर्किसकेपछि घर राँचीमा लेखपढ गरिसकेपछि चाहिँ नि अनि थाहा भयो। त्यो बेला चाहिँ नि अहिलेको जस्तो मोबाइल फोन पनि थिएन। इन्डियामै फोन गरेर कुरा बुझ्नलाई पनि धेरै गाह्रो थियो। अहिलेको जस्तो धेरै चिज अनलाइन चाहिँ नि थिएन त्यो बेलामा। अहिले त भन्ने बित्तिकै मोबाइलमा सबै चिज आइहाल्छ। अनि त्यसपछि हाम्रो गुरुजीको चाहिँ नि सबै चिज चाहिँ नि पाठको आधारमा छ कि उहाँले लिएर आउनु हो। अनि पहिला चाहिँ नि गुरुजीले चाहिँ नि बनापाठ अलि लामो थियो तर उहाँले चाहिँ नि आफ्नो समाधि लिनुभन्दा पहिला त्यो पाठ चाहिँ नि मैले अलि हतारोमा बनाएको छु भनेर उहाँले चाहिँ नि यो पाठलाई चाहिँ नि अझ सङ्गठित ढङ्गले बनाउनु भनेर उहाँले मूल 18वटा पाठ छ। त्यसमा ध्यानका विधिहरू छ। अनि त्यो चाहिँ नि भक्तजनहरू जो मेम्बर बन्छ एउटा गोप्यताको चाहिँ नि आफूले एउटा कायम पनि गर्नुपर्छ। अनि त्यहाँ गुरुजीले सिकाएकै जस्तो चाहिँ नि नियमित तरिकाले बिहान बेलुका आफ्नै उसमा ध्यान गर्ने हो यो। अब अलिअलि स्वामीहरू यहाँ आउँदाखेरि सन्यासीहरू हामी कहाँ आउनुहुन्छ उहाँहरू आउँदाखेरि सिक्ने छँदैछ। अनि फुर्सदमा कोही राँची जान सक्छ भनेदेखि त्यहाँ गएर पनि सिक्न सक्छ। नभए सबै पाठै हो हाम्रो चाहिँ नि। त हजुरको दाइ चाहिँ त्यसरी लाग्नु हो, त्यो सम्पर्कमा आउनु हो। त्यो सम्पर्कमा आउँदाखेरि अनि पछि थाहा भयो महापालमा चाहिँ नि ललितपुरको महापालमा अलिअलि मान्छे लागिसकेको रहेछ थापाजीहरू सहित। को थापाजी? वनमा काम गर्ने थापा हो। नारायणलाल श्रेष्ठ भन्ने हुनुहुन्थ्यो उहाँ। पोखरा होइन, त्यो विष्णु प्रसाद श्रेष्ठ। विष्णु नारायणलाल विष्णु प्रसादहरू चाहिँ नि एकैचोटि ल्याएको हो क्या। यहाँ चाहिँ नि नारायणलालजीको घरमा सानो मण्डली थियो अनि त्यहाँबाट ध्यान हुन्थ्यो। अनि पछि हाम्रो पनि चिनजान भयो, हामी पनि त्यहाँ जान्थ्यौँ। हजुर कहिलेदेखि लाग्नु? मैले चाहिँ नि मेरो दाइ लाग्यो त 1992बाट हो। म चाहिँ नि 1996बाट लाग्नु। दाइ लाग्यो देखेपछि चाहिँ नि के रहेछ त यो भनेर मैले पनि किताब खोजेँ। अहिलेको जस्तो सजिलोसँग किताब पनि पाइँदैन। अनि यो के अरे ठमेलमा एउटा पिलग्रिम्स बुक स्टोर भन्ने थियो। त्यो आगो पनि लाग्यो कि पछि त्यहाँ गएर खोज्दाखेरि त्यो एउटा किताब चाहिँ नि जाइको पब्लिकेसनको त्यो रहेछ। र त्यो किताब पढिसकेपछि चाहिँ नि एउटा विचित्र किसिमको भावना जाग्न थाल्यो हजुरमा। र त्यो बेलामा चाहिँ मेरो पिताजी पनि अलिकति अस्वस्थ भएर चाहिँ। पिताजीको नाम भन्नु होइन? के नाम? मेरो पिताजीको नाम नारायण प्रसाद बाँसकोटा हो। हजुर। उहाँ केमा आउनुहुन्थ्यो? पढाउनु त होइन, उहाँ चाहिँ नि साहित्यिक पत्रिका निकाल्नुहुन्थ्यो, प्रगति द्वैमासिक भनेर। अनि पछि चाहिँ नि नेपाल सरकार श्री 5 को सरकारमा पनि उहाँ सूचना विभागको डाइरेक्टर भएर बस्नुभयो केही समय। अनि पछि चाहिँ नि आफ्नै लेखपढमै बस्नुहुन्थ्यो उहाँ। अनि त्यो बेला चाहिँ नि उहाँ पिताजी पनि बिरामी भए। त्यसपछि यो किताब योगीको आत्मकथा नेपालीमा त्यसको नाम त्यही हो। त्यो पढिसकेपछि चाहिँ नि एउटा विचित्रको ऊ आयो कि अब पिताजी त्यहीँ हुनुहुन्छ, रोगी छ, डाक्टरलाई देखाइसक्यो, अस्पतालमा गइसक्यो, केही गर्न सकिँदैन, के रहेछ त यो जिन्दगी भनेर चाहिँ नि आफ्नै नजिकको त्यत्रो माया गर्ने बाउ चाहिँ नि बिहान बेलुका सँगै बस्ती म यहाँ उहाँसित केही गर्न नसकेपछि त्यो किताब पढिसकेपछि चाहिँ नि गुरुजीले एउटा मृत्युको बारे, मान्छेको चाहिँ नि जीवन के हो, भगवान्सँगको सम्पर्क के हो, त्यो किताबबाट अलिअलि बुझ्न थालिसकेपछि त ओहो यो जिन्दगीको रहस्य त अर्कै रहेछ, खालि यो खाने लाउने बस्ने मात्रै होइन रहेछ भन्ने चाहिँ नि भगवान्सँगको सम्पर्क नबुझिकन र भगवान्लाई नचिनिकन चाहिँ नि अधुरो हुँदो रहेछ भन्ने त्यस्तो विचार आयो। अनि अलिअलि दाइसँग नि कुरा गर्न थालेँ, दाइले पनि अलिअलि कुरा बुझायो। अनि त्यसपछि म पनि सदस्य बनेँ, त्यही राँचीमा लेखपढ गरेर त्यही पाठहरू पढेर। अनि त्यसपछि हामी बनिसकेपछि चाहिँ नि यहाँ कुपुण्डोलमा सानो चाहिँ नि ध्यानको चाहिँ नि ठाउँ हामीले बनायौँ यही घर कुपुण्डोलमा। अनि त्यहाँ नारायणलालजीका पनि हप्ताको 6 दिन मान्छे जान्थे। शनिबार चाहिँ नि हामीले यहाँ गर्न थाल्यौँ, उहाँहरू पनि आउनुहुन्थ्यो। अनि त्यसपछि यसको बारे अलिकति परिवारमै कुराकानी गर्न थालियो। अनि पिताजी त बित्नु भयो मेरो। अनि त्यसपछि आमा मात्रै हुनुहुन्थ्यो। अनि आमालाई पनि मैले मेम्बर बनाएँ।
अनि उहाँलाई पाठहरू पनि म अलिअलि सिकाइदिन्थेँ। योगीको आत्मकथाको किताब पनि अङ्ग्रेजी त्यो बेलामा थिएन, नेपालीमा हिन्दीमा थियो, हिन्दी र हिन्दीमा थियो, इङ्ग्लिस। तर मलाई मलाई त्यति सजिलो लाग्दैन, अच्छा। अङ्ग्रेजी सजिलो। उम्, र 1 वर्ष बितिसकेपछि आमालाई पनि अलिकति क्यान्सरको ऊ देखियो के केमा क्यान्सर? पाठेघरको। अनि त्यसपछि आमा पनि माथि सुतिरहेको बेलामा म किताब पढेर सुनाउँथेँ। र त्यो किताबमा चाहिँ नि एउटा च्याप्टर छ, कुन च्याप्टर? च्याप्टर 43, के छ त्यसमा? द रिजरेक्सन अफ श्री युक्तेश्वर के रिजरेक्सन। ओ, युक्तेश्वर बम्बईमा उहाँ आउनुभएको, फेरि पुनर्जन्म के प्रकट हुनुहुन्छ प्रकट गुरुजीको हुनु। अघिल्तिर। अनि उहाँले चाहिँ नि यो मरिसकेपछि के हुन्छ भनेर त्यो बयान गर्नुहुन्छ त्यो किताबमा। मैले त्यो आमालाई चाहिँ नि पढेर सुनाउँथेँ। र त्यस्तो अवस्थामा चाहिँ नि मैले मेरो आमालाई, तपाईँ चाहिँ नि मम्मी भन्थेँ, मामी अब तपाईँको चाहिँ नि चाँडै चाहिँ नि यो पृथ्वी छोड्ने समय आयो, तपाईँ चाहिँ योभन्दा रमाइलो ठाउँमा जाँदै हुनुहुन्छ भनेर म त्यसरी चाहिँ नि उहाँलाई बुझाउँदाखेरि उहाँ पनि बडो खुसी भएर सुन्नुहुन्थ्यो कि। उहाँलाई पहिलादेखि नै मृत्युसँग त कहिले डराउनु भएन, आखिर छोडेरै जानुपर्छ भन्ने भयो। तर त्यो सुन्दाखेरि पनि उहाँको आँखाबाट आँसु आउने त्यस्तो कहिले देखिनँ मैले के। उल्टो उहाँले चाहिँ नि हामीलाई चाहिँ अझ हिम्मत दिनुहुन्थ्यो कि। अनि केही महिनापछि उहाँ पनि बित्नुभयो। अनि हाम्रो परिवारमा चाहिँ नि मेरो जेठो दाई पनि, के नाम जेठो दाईको? जेठो दाईको नाम चाहिँ नि डाक्टर महेश बाँसकोटा हो, उहाँ पनि अर्थशास्त्री। हजुर। अनि काठमाडौँ युनिभर्सिटीको डिन पनि हुनुहुन्थ्यो, इसी मोडमा डेप्युटी डाइरेक्टर पनि इसी मोड धेरै वर्ष हुनुभयो। पिताम्बर शर्माहरूसँगै। पिताम्बर शर्मा भन्दा नि सिनियर हो उहाँ सिनियर। हजुर। अनि त्यति भयो। त्यसपछि चाहिँ नि दिदीहरू आए, बहिनी आयो, त्यसपछि चाहिँ नि हाम्रा चाहिँ नि भान्जा छोराहरू आएर चाहिँ नि अहिले हाम्रो परिवारमा चाहिँ नि 6 जना छौँ दाइ भाइ। र सबैको परिवार गर्दाखेरि हामी त्यस्तै 60 जनामा चाहिँ 40 जना जति मेम्बर बनिसकेका छौँ। 40 जनामा चाहिँ नि हामी 30-35 जना चाहिँ सबै क्रियावान छौँ। क्रियावान छौँ हामी। त्यसले गर्दा ध्यान गर्न बस्दाखेरि पनि एउटा रमाइलो हुन्छ। अनि पिताजीहरू बितिसकेपछि चाहिँ नि अब हाम्रो चाहिँ नि यो पुरानो पुर्खौली घर हो यो हाम्रो, अहिले चाहिँ नि यो जुन यहाँको कुपनडोलमा चाहिँ नि हाम्रो घर जग्गा छ, यो चाहिँ नि हाम्रो हजुरबाले झन्डै 115 वर्ष अघि जोड्नु भएको छ। हजुरबाको नाम के? उहाँको नाम चाहिँ नि यज्ञमूर्ति। यज्ञमूर्ति धादिङका हो। धादिङ। उहाँले जोड्नु भएको रहेछ। त्यो बेलामा चाहिँ नि बागमती त हाम्रो घरबाट ठ्याक्कै तलै थियो। 3-4 बजेतिर त स्यालै कराएको सुनिन्थ्यो, जानै डर लाग्थ्यो। अनि त्यो जग्गा, अनि कुपनडोलमा अरू घरहरू पनि धेरै थिएनन्। अनि त्यसपछि पिताजीहरू बितिसकेपछि चाहिँ नि हामी एक दिन शनिबार, मैले र मेरो श्रीमतीजीले चाहिँ नि अब के नाम पऱ्यो हजुरको श्रीमतीको? विजया बाँसकोटा। ससुरालीहरू के थर? उहाँको उसको चाहिँ नि माइती चाहिँ नि मैती देवी हो। मैती देवी के थरहरू? पन्थ ए पन्थ की छोरी हुन्? यादव प्रसाद पन्तहरूको नाम होइन, यो उहाँहरूको चाहिँ नि भैरवराज पन्त न्यायाधीश न्यायाधीशका नातिनी हुने। अनि अब यत्रो जग्गा छ यहाँ, यो जग्गामा चाहिँ नि यो बाँडचुँड गर्नु सट्टा दाइ भाइको बिच यहाँ चाहिँ नि एउटा ध्यान मन्दिर बनाए के होला त भन्ने कुरा हामीले गरेपछि लौ त दाइहरूसँग कुरा गरौँ भनेर दाइहरूसँग कुरा गऱ्यौँ। दाइहरू पनि एकैचोटि उहाँ मन्जुर गरे। कति रोप्ने जग्गा छ? 1 रोपनी 3 आना यता छ। ल ढल पुण्यको काम भयो। अनि त्यसपछि चाहिँ नि एक दिन शनिबार यहाँ हामी खाइरहेको बेलामा, ध्यान गरेपछि जलपान गरिरहेको बेलामा यो कुरा मैले फेरि उठाएँ। हामी 3 जना दाइ, 2टै दाइ, म पनि थिएँ। दाइहरूले लगेर त्यहाँ नि एकजना इन्जिनियर पनि हुनुहुन्थ्यो हाम्रो भक्त यहाँ ध्यान गर्न आउनु, विमल प्रसाद श्रेष्ठ भन्ने। ए विमल, ल यहाँ आऊ भनेर जेठो दाइले बोलाएर, ल यहाँ एउटा ध्यान मन्दिर बनाउने विचार छ, एउटा नक्सा कोर न भनेपछि त्यस्तो चाहिँ नि उसमा एउटा त्यो इच्छा गुरुजीकै रहेछ कि। गुरुजीको इच्छा नभइदिए भए अहिले यहाँ चाहिँ नि आनाको 1,25,00,000 पर्छ भन्छ। अब त्यो सम्पत्ति चाहिँ नि हामीले पुरा चाहिँ नि यहाँ गुरुजीलाई नै समर्पित गरेका छ। अनि यहाँ चाहिँ नि हाम्रो 2-2 वर्ष जस्तोमा क्रिया दीक्षा नै हुन्छ यहाँ। राँचीबाट सन्यासीहरू आउनुहुन्छ। र हालसालै चाहिँ नि हाम्रो चाहिँ नि अमेरिकामा प्रेसिडेन्ट हुनुहुन्छ स्वामी चिदानन्द गिरी। चिदानन्द गिरी उहाँ नै आउनु भएको थियो।
पहिलोचोटि हो नेपालमा चाहिँ नि उहाँ आएको, तर उहाँभन्दा पहिला दयामाता दयामाता आउनु हो यहाँ भेट भयो हजुरको 1967मा भेट भयो हामीलाई थाहा नै थिएन नि। अनि दाइको भेट भयो दाइको चाहिँ नि अमेरिकामा भेट भयो 1997मा। 97 हो कि 96मा दाइ मेम्बर बनिसकेका थियो। अनि त्यहाँ गएर चाहिँ नि उसले भेट माग्दाखेरि चाहिँ नि तुरुन्त भेट दिन गाह्रो छ। अनि नेपाल फर्किने पनि बेला भइसकेको थियो, उसको कामले गएको थियो। अनि उनीहरूले चाहिँ नि मासँग फुर्सद भयो भनेदेखि चाहिँ नि हामी तिमीलाई खबर गर्छौँ भने रहेछ। अनि दाइको टिकट भोलि जस्तो उड्ने। त्यसपछि त्यहाँबाट फोन आयो, भोलिलाई टाइम दियो। अनि उसले चाहिँ नि यस्तो मौका म छोड्दिनँ भनेर टिकट क्यान्सल गरेर उहाँ भेटेर अनि पछि टिकट मिलाएर अनि आएको। योगानन्द गुरु पछिको उहाँ नि हो, दयामाता नि हो। उहाँ पछिको चाहिँ नि राजश्री जनकानन्द उहाँ 3 वर्ष मात्रै हुनुभयो। त्यसपछि दयामा हुनुभयो 55 वर्षसम्म हो। अनि गुरुजीको चाहिँ नि लेखहरू सबै चिज सर्ट ह्यान्डमा उहाँले गर्ने। उहाँका पनि अद्भुत कथाहरू छन्। उहाँ पछिको चाहिँ नि मृलानी माता हुनुभयो, गुरुजीको लेखका कामहरू गर्दै सबै उहाँ हो। गुरुजीले नै भन्नुभएको थियो मैले तिमीलाई चाहिँ नि यो पृथ्वीमा अहिले ल्याएको मेरै लेखको काम गरेर ल्याउँ भन्नुहुन्थ्यो अरे है। अनि अहिले चाहिँ नि मृणानी उहाँपछि चाहिँ नि स्वामी चिदानन्द गिरी के आएर जानु हो। यहाँ बस्नुभयो, 2 दिन बस्नुभयो। एउटा त्यस्तो मान्छेसँग बस्दाखेरि चाहिँ नि एउटा कस्तो विचित्रको अनुभव के। अब उहाँको अघितिर बस्दाखेरि चाहिँ नि यो छाती चाहिँ नि सबै चिजबाट रित्तेर खाली भयो हल्को आनन्द मात्रै के, आनन्द मात्रैको अनुभव भयो। त्यो त्यस्तो अनुभव त जिन्दगीमा कहिले गरिएको छैन कि। त्यो अरू बेला पनि रमाइलो समयलो हुँदाखेरि छातीको एक टुक्रातिर रमाइलो भए जस्तो हुने है। तर त्यो बेलामा चाहिँ नि छाती रमाइलो बाहेक आनन्द बाहेक कसैले नै केही पनि नभए जस्तो हुँदो रहेछ कि। बयान गर्नलाई पनि गाह्रो छ यस्तो चिज, दिव्य अनुभूति हो। अब हामी कहाँ चाहिँ नि के छ भनेदेखि यो ध्यान समाजमा नेपाल सरकारसँग दर्ता भएको छ। हामी चाहिँ नि अडिटेड हुने फर्म हो। नेपाल सरकारको सबै चिज पुरा गर्छौँ हामी। तर स्पिरिचुअलको बाटोमा चाहिँ नि राँचीकै गाइडलाइनबाट त्यही हो त्यो हो। अनि हाम्रो चाहिँ नि यहाँ ध्यान गर्नलाई हाम्रो त गुरु शिष्य परम्परा हो, पुरा त्यही ट्र्याकलाई कहिले पनि छोड्न हुन्न। हाम्रो गुरुजीको गुरु स्वामी युक्तेश्वर, उहाँको गुरु लहडी मासेको गुरु महाअवतार बाबाजी। अच्छा एउटा कुरा, यस्तो तपाईँहरूको त्यस्तो चाहिँ बाबाहरूसित उनीहरूको चाहिँ दर्शन कहिले भएको छ कि छैन? कसैको त्यस्तो दाइले हजुरहरू कहिले मौका पाउँछ? अब यस्तो कुरा चाहिँ नि नगरेकै राम्रो हुन्छ है। तर सानो एउटा कुरा के भन्छु भने बाबाजीले त हामीलाई चिनिसक्नुभयो, हामीले चाहिँ नि चिन्ने क्षमता छैन। उहाँहरूले त तर चाहिँ नि उहाँहरूको इच्छा नभइकन यस्तो काम गर्न सकिँदैन। भव्य हो र माथि हाम्रो ध्यान मन्दिर छ, तपाईँलाई अहिले म देखाउँछु। अफिस छ कि माथि चाहिँ नि स्वामीहरू बस्ने क्वार्टर। यो बिल्डिङ चाहिँ नि हामी पर्सनल युजको लागि छैन। एकदम बहुत राम्रो गर्नु, धेरै पुण्यको काम। हामी माथि खाँदैनौँ के, गुड यी तल आएर खान्छ भाइ। स्वामीजीहरूलाई चाहिँ नि बेग्लै कुरा हो। त्यसै हामी जुत्ता लगाएर पनि भित्र जाँदैनौँ। बडा राम्रो एकदम। यही बगैँचा यही हो होइन, राम्रो छ एकदम। ओभर बडा डिभोटेड हजुर। 30,000 जति मेम्बर पुग्यो। 30,000 3,000। अब हाम्रोमा चाहिँ नि यो कस्तो छ भनेदेखि धेरै मेम्बर नभएको कारण यो पनि होला, आफै पढ्नुपर्छ, पाठहरू छन्। ठिक स्लो एन्ड स्टडी हो नि, राम्रो हो। अब मान्छेले चाहिँ नि क्रियायोगको कुरा गर्दाखेरि कतिजनाले अहिले पनि चितवनबाट फोन आएको थियो नि, उहाँलाई पनि इन्ट्रेस्ट, कतिलाई थाहा छैन। अनि क्रियायोग लिनलाई हामी कहाँ कमसेकम 9 महिना त लाग्छ के। किन भन्ने कुरा चाहिँ नि मान्छेलाई बुझाउनु स्टेप बाई स्टेप छ। किन गुरुजीले चाहिँ नि अब भगवान् पाउने भन्ने चिज चाहिँ नि सजिलो चिज होइन कि। किन सजिलो छैन भनेदेखि चाहिँ नि हाम्रो यो भौतिक शरीरमा यो भगवान्को अनन्त भित्र कसरी हाल्ने? यो भौतिक शरीर त लिमिटेड छ हेर्नुहोस् होइन। एउटा खल्तीमा एउटा केही चिज हाल्ने बित्तिकै पोको निस्किन्छ। 30 किलो बोक्ने बित्तिकै हामी सक्दैनौँ। तर भगवान्ले त्यत्रो ब्रह्माण्ड बोकेको छ। त्यो सबै चिज बुझेर भित्र हाल्नको लागि त
बाहिरी त सक्दैनौँ हामी, भित्रै छिर्नुपर्छ। त्यो भित्र छिर्नको लागि ध्यान चाहियो। हाम्रो गुरुजीले चाहिँ नि त्यही चिज स्टेप बाई स्टेप सिकाउनुहुन्छ। अनि त्यो सिक्दै गइसकेपछि गुरुजीले भन्नुहुन्छ क्रियायोग भने यस्तो किसिमको प्राणायाम हो। एउटा चाहिँ नि 220 भोल्टको बिजुली आइरहेको बेलामा 120 को एउटा बत्ती हाल्यो भने के हुन्छ? फ्युज जान्छ। क्रियायोग त्यस्तै हो, फ्युज जान्छ। यसलाई तयार गर्न त्यसको लागि त्यसले गर्दाखेरि चाहिँ नि आफूलाई चाहिँ नि शारीरिक, मानसिक र आध्यात्मिक तरिकाले आफूलाई तयार गर्नुपर्छ कि त्यो तयार गर्नको लागि त 18वटा पाठ जुन छ नि त्यसले बिस्तारै सिकाउँछ। र यो बाटो कस्तो छ भने एकचोटि 18वटा पाठ पढेपछि युनिभर्सिटीको मैले पिएचडी पा जस्तो त्यो डिग्री होइन यो कि डिग्री होइन, यो त सेल्फ रियलाइजेसन हो। यो सेल्फ रियलाइजेसन यो कहिले पाइन्छ भन्ने चिज आफू गर्दै जाने हो। त्यो रेकर्ड भगवान्सँग छ। तयार भएपछि आफूले बाँध्दै पर्दैन, उहाँले चट्ट दिनुहुन्छ कि। दाइले राँचीमा भावानन्द गिरीलाई भेट्नु भएको थियो? हामीले पनि भेट्यौँ। तपाईँले भेट्नु हो? उहाँसँगै हामी त्यो कोठामा योगानन्द गुरुले चाहिँ के अरे स्वामीजीले ध्यान गरेको कोठामा हामी सँगै ध्यान गरेका थियौँ। भावानन्द गिरी होल्यान्डको हुनु त उहाँ चाहिँ? होल्यान्ड कि कहाँको हो? कोलम्बियाको हो। ए पछि अमेरिकामा बस्नुहुन्थ्यो। उहाँलाई चाहिँ नि त उहाँको नाम धर्माचार्य थियो। ए धर्म मैले भावानन्दजीलाई गरेको थिएँ, नामै भावानन्द। मान्छे पनि त्यस्तै हुनुहुन्थ्यो कि उहाँको अनुहारै सम्झिँदाखेरि चाहिँ नि मान्छेले अनुहारै देख्ने बित्तिकै आनन्द आउँछ कि त्यस्तो हँसिलो अनुहार थियो। अनि यहाँ अहिले त्यही हो, हाम्रो चाहिँ शनिबार चाहिँ नि 3 बजेदेखि 6 बजीसम्म ध्यान हुन्छ। बिहिबार चाहिँ नि 5 बजेदेखि 7 बजे। त्यो त नियमित तरिकाले हामीले यो खोल्या ध्यान समाजको काम गर्न थाले 1997बाट हो। 97 यो बनाएको चाहिँ नि हामीले 2003मा 27 वर्ष भइसक्यो। र कोभिडको टाइममा बाहेक एक दिन बन्द गरेका छैनौँ हामीले यो। गुड। अनि एकचोटि म चाहिँ हजुरका दाजुहरूका नाम र हजुरको दाजुभाइहरूको नाम एकचोटि सुन्न चाहेँ। अब मेरो जेठो दाईको नाम डाक्टर महेश भान्सकोटा, माइलो दाईको नाम डाक्टर अशोक बान्सकोटा, म साइलो डाक्टर कमल बान्सकोटा र मेरो भाइ निर्मल डाक्टर निर्मल बान्सकोटा। ऊ चाहिँ अमेरिकामै बस्छ। अनि दिदी मेडिकल। मेरो जेठो दिदीको नाम चाहिँ नि किशोरी भट्टराई। अनि बहिनीको नाम चाहिँ नि उत्तरा पाण्डे। ए उत्तरा पाण्डे कुन हाम्रो मृगेन्द्रराज पाण्डेहरूको खलकमा हो कि कुन भन्नु? उसको चाहिँ नि दुलाको नाम किशोर राज पाण्डे हो। कहाँको हो उहाँहरू? पालपाली होइन? होइन होइन, उहाँहरू चाहिँ पहिला त ढोकाटोलका हुन्, ढोकाटोलका पाण्डे। अनि मेरो भिराजु चाहिँ नि परराष्ट्र मन्त्रालयमा हुनुहुन्थ्यो, सुन्दरनाथ भट्टराई। उहाँ चाहिँ नि रिटायर हुनुभन्दा पहिला थाइल्यान्डको एम्बेसडर हुनुहुन्थ्यो। उहाँहरू पनि क्रियायोगी हुनुभयो? उहाँहरू मेरो भिराजुले चाहिँ नि मेम्बर बन्नुभएको छ, क्रियायोग ल्याएको छैन। तर चाहिँ नि हामी सबैको, मेरो भाइको चाहिँ नि अमेरिकामै बस्या भएर उसको चाहिँ नि कोही पनि छैन। नभए जेठो दाई भाउजू, माइलो दाई भाउजू, म, मेरो श्रीमती, मेरो दिदी अनि मेरो बहिनी ज्वाइँ सबै क्रियावान हुन्। मेरा 2टा एउटा छोरा एउटा छोरी, उनीहरू पनि क्रियावान हुन्। दाइका पनि धेरै सबै क्रियावान छन्, दिदीका पनि, बहिनीका पनि। अब हजुरलाई अरू केही भन्ने इच्छा लाग्छ? अब एकचोटि म तपाईँलाई माथि देखाउँ? ए हुन्छ। ल यहाँ जस्तो तपस्वी सन्तलाई, गृहस्थ सन्तलाई भेटेर हामीलाई खुसी नै लाग्यो। धेरै धेरै धन्यवाद छ है।